नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तुलादर तपाईहरूको माझमा आएकी छु। साउन 1 गते शुक्रबार नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण भएको अवसरमा नेपाल परम्परागत बौद्ध धर्म सङ्घका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको प्रमुखत्वमा सङ्घका विभिन्न शाखा तथा लुम्बिनी वज्रयान महाविहारका प्रतिनिधि गुर्जुहरूबाट टेलिभिजनको उत्तरको प्रगतिको कामना सहित पञ्चरक्षा सूत्र पाठ गर्ने कार्य सुसम्पन्न भएको छ। उक्त अवसरमा आदरणीय दर्शक महानुभावहरूलाई नेपाल भाषा, नेपाली भाषा, थाई भाषा र जापानिज भाषामा सम्बोधित गरिएको थियो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजन स्याटेलाइट मार्फत नियमित प्रसारण भएको अवसरमा नेपाल परम्परागत बौद्ध धर्म सङ्घका केन्द्रीय अध्यक्ष श्रद्धेय प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको प्रमुखत्वमा सङ्घका विभिन्न शाखा तथा लुम्बिनी वज्रयान महाविहारका प्रतिनिधि गुर्जुहरूबाट टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना सहित पञ्चरक्षा सूत्र पाठ सम्पन्न भएको छ। कि यो पञ्चरक्षा सूत्र त्यति महत्त्वपूर्ण, त्यति उपयोगी र त्यसले जनताले फाइदा लिइआइरहेको र सँगसँगै नेपालमा जब यहाँ ठुल्ठुलो दुर्घटनाहरू हुन्थे भएर गएका इतिहास छन्। उदाहरणको लागि अब मच्छिन्द्रनाथको रथ तानेर लग्यो, रथ ढल्यो, त्यही फेरि रथ तानेर ठाउँमा राख्यो, त्यसमा आगलागी भयो। त्यस्तैदेखि लिएर थुप्रै मठ मन्दिरमा त्यस्तो ठुल्ठुलो दुर्घटना भएको अवस्थामा त्यसै सँगसँगै राजदरबार आदि इत्यादिमा पनि ठुल्ठुलो दुर्घटना भएको खण्डमा र देशमै पनि अनिष्ट विभिन्न खालको समस्या आइपर्दाखेरि यो धार्मिक दृष्टिकोणले यो पञ्चरक्षा सूत्र पाठ गराउने पञ्चरक्षाको यज्ञ फेरि गृह यज्ञ भनेर यज्ञ गराउने यस्ता कुराहरू नेपालमा धेरै प्रचलित थिए र अहिले थोरै मात्रामा भए पनि बाँकी चाहिँ छन्। अब यही यस्तो महत्त्वपूर्ण पञ्चरक्षा सूत्र आज हामी सबैको बोधी टिभीको उहाँहरूको उत्तरोत्तर प्रगति र बोधी टिभीसँग जोडिएर बस्नुभएका सम्पूर्ण महानुभावहरूको सबैको सुस्वास्थ्य, आयु आरोग्य र समृद्धि, आर्थिक सम्पन्नतालाई ध्यानमा राखिकन हामी यो पाठ गर्न गइरहेका छौँ। ओम नमो भगवते आर्य महाप्रतिसरायै एवं मया श्रुतमेकस्मिन् समये भगवान् महावज्रमेरु शिखरकुटागारे विहरति स्म तदिदानीं प्रवक्ष्यामि भूतसङ्गा शृणोथ मे। नमो बुद्धाय, नमो धर्माय, नमः सङ्गाय, नमः सर्वतथागतानां, नमो नमः सर्वबुद्ध धर्म बोधिसत्त्व धर्म संघेभ्य तद्यथा। ओम विपुल गर्भे विमल जय गर्भे, ओम विपुल विमले विमल गर्भे, वज्रज्वाला गर्भे गति गहने गगने गगन विशोधनी सर्वपाप विशोधनी। ओम गुणवती गगन विचारिणी गगरी गिरी गिरी गिरिनी गिरिनी गमनी गमनी ग्रह ग्रह गगरे गगरे गंबरी गंबरी गभी गभी गही गही गमरी गमरी गरे गरे गुरु गुरु शुभ शुभ गुरुनी चरे गुहनी गुहनी गुरुनी गुरुनी चुरु चुरु चरे चरे मुचिरे मुचिरे। जय विजय सर्व भय विगते सर्व गर्भ संरक्षणे श्री श्री फिरी फिरी मिरी मिरी गिरी गिरी ध्री गिरी गिरी समन्ताकर्षणे सर्वशत्रु प्रमथने रक्ष रक्ष सर्वसत्वान् सर्व भय सर्वोपद्रवेभ्य सर्वबाध्येभ्य चिरी चिरी विरी विरी धिरी धिरी विगता वरणे विशोधने विविधा वरण विनाशिनी मुरी मुरी मुचि मुचि मुली मुली किली किली मिली मिली कमले विमले जय विजये। कार्यक्रममा श्रद्धेय प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य सहित उत्तम बज्राचार्य, भीमरत्न बज्राचार्य, दशरत्न बज्राचार्य, महेश बज्राचार्य गुर्जुहरूबाट वज्रयान परम्परा अनुसार पञ्चरक्षा सूत्र पाठ गर्नुभएको थियो। सर्वत्र समन्तानां दिशां बन्देन वज्रप्राकार वज्रपाश बन्देन
वज्रज्वाला विशुद्धेन तुरी तुरी भगवती गर्भ संशोधने कुक्षी सम्पूर्णी ज्वल ज्वल चल चल ज्वालिनी ज्वालिनी वर्षतु देव समन्तेन दिव्योदकेन अमृत वर्षने अभिसञ्चन्तु मां रक्ष रक्ष मां सर्वत्र विदारिणी बल बल बलवती जय जय विजय विजय जयतु सर्वत्र सर्वकालं सिद्ध्यतु मे इयं विद्या साधय मण्डलं घातय विघ्नं जय जय सिद्धे सिद्धे बुद्धे बुद्धे पुरय पुरय आसाम विद्योत गते जयोत्तरे जय करे जयवती तिष्ठ तिष्ठ भगवती समय मनोपालय सर्वतथागत हृदय नारोप्य पिपिपिधा तुजम्रे मायेम्बा साल्योदान सुपरिपूर्ण। पञ्चरक्षा सूत्र पाठपछि श्रद्धेय गुर्जुबाट बोधी टेलिभिजनलाई शुभकामना व्यक्त गर्नुभएको थियो। बोधी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण शुभारम्भ हुनुभन्दा पहिला नेपाली, नेपाल भाषा, जापानिज र थाई भाषाबाट कार्यक्रमको सुरुवात गरिएको थियो। स्वागत छ तपाईँलाई बोधी टेलिभिजनमा। म चरुतुलाधर। बुद्ध धर्म, बुद्ध शिक्षा र बुद्ध जन्मभूमि पवित्र लुम्बिनीलाई प्रचार गर्ने उद्देश्यको साथ स्थापित नेपालको प्रथम र एकमात्र बौद्ध च्यानल बोधी टेलिभिजन आजदेखि स्याटेलाइटबाट प्रसारण सुरु गरेका छौँ। विगत जस्तै तपाईँको साथ सहयोग र सुझावको आशा राखेका छौँ। धन्यवाद। भवतु सर्व मङ्गलम। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध धर्म दर्शन शिक्षा त प्रचार प्रसार यागु नाप थु च्यानल पाखे बुद्ध धर्म दर्शन शिक्षा त चिगु छे तक थ्याङ्क्यु नीति निरन्तर रूपमा यहाँ चुनागु ठु टेलिभिजन ख बोधी टेलिभिजन ठुगु टेलिभिजन लुम्बिनी भगवान बुद्ध या जन्मस्थल लुम्बिनी या त केन्द्रबिन्दु दयका उके त विश्वव्यापीकरण यागो तातुना हे जिमी न्यावै चुनाउ ख थो निरन्तर रूपमा न्यागो छोले थो न्यादयुपति रफ्तारे जि न्यावन चुनाउ दु छे तक बुद्ध धर्म दर्शन शिक्षा थ्याङ्क्यु नीति भगवान बुद्ध बिया बिजागो हरेक दर्शन या त चिकित्सा तक थ्याङ्क्यु नीति जिबि निरन्तर वइ चुनागो छोले जिमस अथवा न्याड तक केबल मार्फत प्रसारण यानागो बोधी टेलिभिजन छिगु छे तक आजिमस स्याटेलाइट पाखेन प्रसारण यानागो जुल बुद्ध धर्म दर्शन व शिक्षा यते मु नारा जोनाए छिकपिनि न्याने जिपि वइ चुनागो ख अले थो जाजो पाखे जिमस शिक्षा बिगु ख बुद्ध धर्म युपति गुण जाजो जो त दु ओके द न्यू टेलिभिजन मार्फत छौ बोधी एचडी पाखे स्याटेलाइट पाखे प्रसारण ज्याछौ दुसा आ छिकबिन स केबल पाखे न गु सोइ चौ ख ओके त न जिमस निरन्तरता बिगु जुइ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ओहायो गोजाइमास। वतासिबा रन्जु देश मिन्ना सामानी बौद्धी तेरिबिनी यौसोको नेपारु चिउ हाजिमेते हौसौ सारेता हितोचु दाकेनो बुक्योनी खान्सुरु वानगुमी बोधी च्यानरु हो सेचुरिता सीता गो नेन्नी हायरी होनजिचु योनि नेपारु रेकी निसेन नानाज्यू हाचिनेन सिचिगाचु चुइताची किन्योवी ऐसै हौसौ सुरु कोतोगा देखिते वारे वारेमा तोत्तेमो उरेसिकु ओमोतेइमास मिन्नासान आरिगातो गोजाइमास। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। दिछन छिउ रोजिना साकया लाउमी ख्वामยินดี เป็นยิ่งที่ประกาศว่าช่องสัญญาและช่องเดียวในประเทศเนปาลคือโบธีเทลิวิชันซึ่งก่อตั้งขึ้นโดยมีวัตถุประสงค์เพื่อนำศาสนาและปรัชญาคำสอนของพระพุทธเจ้าสู่บ้านเรือนของประชาชนด้วยวิธีง่ายและเป็นสากลของพระพุทธเจ้าบ้านเกิดลุมพินีตั้งแต่วันนี้เป็นต้นไปเราจะถ่ายทอดออกทางดาวเทียมขอให้งานของพวกเราประสบความสำเร็จขอให้รายการที่เราได้ถ่ายทอดไปพระพุทธศาสนาขอให้พระพุทธศาสนาอยู่เสมอสวัสดีขอบคุณค่ะ 2078 साल साउन 1 गते शुक्रबार मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँको टेबालमा रहेको पालादेव सङ्कटा मन्दिर हाल कोरोनाको दोस्रो लहरको विषम परिस्थितिमा बन्द गरिएको छ।
वर्षाकालमा उक्त मन्दिरको गजुर छोपिने चलन छ। हेर्नुहोस् यसको बारे एक रिपोर्ट। मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँको टेबहालमा रहेको सङ्कटा मन्दिर हाल कोरोनाको दोस्रो विषम परिस्थितिमा बन्द गरिएको र वर्षाकालमा उक्त मन्दिरको गजुर किन छोपिन्छ भन्ने कारण सम्बन्धी एक रिपोर्ट। उपत्यकाकै सबैभन्दा ठूलो बहालको रूपमा काठमाडौँको न्यू रोडको टे बहाल अर्थात् राजकीर्ति महाविहार भनेर बुझिन्छ। 7 रोपनी जग्गामा फैलिएको यो बहालमा सङ्कटा मन्दिर, पालाद्यो, मूल देवता भएको मन्दिर क्वापाद्यो गरी प्रमुख सम्पदाहरू रहेका छन्। विषम परिस्थिति चलिरहेकै बेला उपत्यकाका विभिन्न महत्त्व बोकेका मठ मन्दिरहरू बन्द गरिएका छन्। सधैँ नै भक्तजनहरूको घुइँचो लागिरहने मन्दिर अझ झन् शनिबार र ठूला पर्वहरूमा थाम्नै नसक्ने गरी भिड हुने गर्दछ सङ्कटा मन्दिरमा। यस मन्दिरमा आएका हरेक भक्तजन न्यू रोड गेटको अर्को साइड रोडमै रहेको महाङ्काल मन्दिरमा पनि त्यही दिन जाने गर्दछन्। सङ्कटा मन्दिरमा दिनहुँ दर्शनका साथै विशेष गरी बिरामी भएका व्यक्तिहरू जाने बुझिएको छ। कोरोनाको दोस्रो लहर चले लगत्तै द्रुत सङ्क्रमणबाट जोगिनका निम्ति मन्दिरको मुख्यद्वार बन्द गरिएको भनिएको छ। सधैँको दर्शन बाहेक विशेष पूजाआजाका लागि भने मन्दिरका सरोकारवालाले मूलद्वारमा सूचना टास गरी सम्पर्क नम्बर समेत लेखेर राखेका छन्। यसलाई अझै स्पष्ट पार्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जन यसो भन्छन्। यो सबै अब विश्वव्यापी रूपमा आएको महामारीको प्रभाव हो। त्यसले चाहिँ अब हाम्रो समाजमा आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा जुन खालको प्रभाव पारेछ त्यसको राम्रो नराम्रो प्रभाव चाहिँ हाम्रो धार्मिक क्षेत्रमा पनि परेको छ। सङ्कटा मन्दिर बन्द भइरहेको बेला बिहानको नित्य पूजा र साँझको आरती बाहेक मूलद्वार बन्द नै हुने जानकारी दिन्छन् मन्दिरका पुजारी विश्व वज्राचार्य। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सूचना जारी गरेको हुनाले हामी चाहिँ मन्दिर बन्द गरिरहेका छौँ। बिहान हाम्रो नित्य पूजा कार्यक्रम ब्याक और मन्दिर बेला दिनभरि बन्दै हुन्छ। नित्य पूजा बिहान हाम्रो जस्तो पहिलादेखि चलन चलिरहेको त्यही अनुसार हाम्रो बिहान 5 बजेभित्र नित्य पूजा काम कार्य सफल भइरहेको गरिरहेको छौँ। त्यो ब्याग अनि बत्ती हाम्रो आरती हुन्छ बेलुका नि त्यो दिनभरि बिहान एकछिन नित्य पूजा ब्याग त्यो पनि पुजारी ब्याग अरू कसैले हुलाउँदैन, पुजारी परिवार ब्याग कसैलाई पनि हामी मन्दिर बन्द गर्ने। त्यस्तै उपत्यकाको सबैभन्दा ठूलो बहालको रूपमा चिनिने राजकीर्ति महाविहार सङ्कटा मन्दिरको वर्षायाममा छुट्टै अर्को विशेषता पनि रहेको छ। यस मन्दिरमा जम्मा गरी 5 गजुर राखिएको छ। अरू ऋतुमा खुला रहने उक्त मन्दिरको गजुर मनसुन सुरु भएदेखि अन्त्यसम्म मान्द्रोले छोप्ने प्रचलन चलिआएको छ। यो छोप्ने प्रक्रिया नेपाली पात्रो अनुसार आषाढ कृष्ण अष्टमी तिथिका दिन क्षमा पूजा गरी गर्ने चलन रहेको छ। छोप्ने प्रक्रियालाई हामी नेपाल भाषामा पुल खुइगु भनिन्छ। वर्षाले गर्दा गजुरमा रहेको सुनको जलपमा असर पर्ने हुनाले यो गजुर छोप्ने चलन समेत रहिआएको बुझिएको छ। अझ विस्तृत रूपमा वडाध्यक्ष महर्जन यसो भन्छन्। त्यसलाई पुलुङ टोफिक भन्छ नेवार भाषामा, स्थानीय भाषामा होइन। त्यो खास चाहिँ अब यो बर्सातमा अब रासायनिक प्रभावले चाहिँ सुनमा चाहिँ जुन गजुरमा सुनको मलम लगाएको छ त्यो चाहिँ बगेर जाला छे होला भन्ने चाहिँ हिसाबले लगाएको भन्ने सुनिन्छ होइन। हाम्रो नेपाल सम्वतको भलभल अष्टमी भन्छ। त्यो अष्टमीदेखि चाहिँ त्यो भनेको अब बर्सात सुरु हुने चाहिँ जुन यहाँ स्थानीय रूपमा जुन मान्छेले विश्वास गर्ने यो उपत्यकामा बर्सात थाल्ने हुने चाहिँ जुन अब विशेष गरी निर्क्योले गरेर चाहिँ त होइन, तर विशेष गरी अब त्यहाँदेखि थालिने भएको कारणले त्यो अष्टमी दिनदेखि चाहिँ 3 महिना जति लगभग बढी बर्सात हुने 3 महिना जति चाहिँ
त्यो छोपिने चलन छ। साउन 1 गते शुक्रबार सर्दै धम्मावती गुरुमा प्रमुख रहनुभएको काठमाडौँ सिग स्थित धर्मकीर्ति विहारमा साउन संक्रान्तिको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको काठमाडौँको श्रीग स्थित धर्मकीर्ति विहारमा श्रावण संक्रान्तिको दिनको अवसरमा विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा आवासीय गुरुमाहरू मिलेर सामूहिक बुद्ध पूजा गर्नुभएको थियो। त्यसपछि श्रद्धेय इन्द्रावती गुरुमाले 38 मङ्गलहरूमध्ये एक रहेको 7औं मङ्गलको विषयमा विशेष धर्मदेशना प्रदान गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। धर्मकीर्ति विहार नेपालकै अग्रणी विहारहरूमध्ये एक हो। थेरवाद बुद्ध धर्ममा यस विहारको महत्त्वपूर्ण स्थान रहेको छ। विशेष गरेर गुरुमाहरूको विहारको रूपमा पनि यो विहार परिचित छ। यस विहारले विविध अवसरहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गरी बुद्ध शिक्षा, बुद्ध धर्म अनि समाज सेवामा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। साउन 2 गते शनिबार काठमाडौँको राजकीर्ति महाविहार टेबालमा कपादेव मन्दिरको पुनर्निर्माण भइरहेकोमा पहिलो चरणको कार्य अन्तिम चरणमा पुगेको छ। कपादेव मन्दिरको पुनर्निर्माणको अवस्थाको बारेमा हेर्नुहोस् एक रिपोर्ट। काठमाडौँको प्रत्येक बहालमा मूल मन्दिरको रूपमा क्वापादेव छे निर्माण गरिएको हुन्छ। हरेक बहालमा एक क्वापादेवको निर्माण गर्ने गरिन्छ भने राजकीर्ति महाविहार टेबहालमा हामी 2वटा क्वापादेवको मन्दिर देख्न पाउँछौँ। यो मन्दिर यस महाविहारको मूल क्वापादेव छे हो। विक्रम सम्वत 2072 सालको महाभूकम्पमा सङ्कटा मन्दिरको बायाँमा अवस्थित क्वापादेव अर्थात् मूल मन्दिर जीर्ण अवस्थामा पुगेको थियो। क्षतिग्रस्त मन्दिरको पुनः निर्माण कार्य अहिले भने भइरहेको हामी देख्न सक्छौँ। हालै निर्माणाधीन रहेको उक्त मन्दिरमा पहिले झिङ्गटीको छाना रहेको बुझिएको छ। यसपटकको जीर्णोद्धारपछि भने धातुको छाना राख्न लागि बताइन्छ। यो मन्दिरको पुनर्निर्माण व्यवस्थाको जिम्मेवारी सङ्कटा संरक्षण तथा व्यवस्थापन समितिले र काठमाडौँ महानगरपालिकाले निर्माणमा लाग्ने सम्पूर्ण खर्चको जिम्मेवारी लिएको बताइएको छ। निर्माण कार्य 2 फेजमा हुने गरी जानकारी समेत दिइएको छ। पहिलो फेजको अनुमानित लागत खर्च 49,79,214 भनिए पनि सम्झौता भने 85,05,981 रहेको बताइएको छ। निर्माण हुन लागेको उक्त मन्दिरको पहिलो फेजको कार्य सम्पन्न हुने तयारीमा रहेको र दोस्रो फेजको निर्माण कार्यको लागि तयारी भइरहेको भनिएको छ। यस सम्बन्धी थप जानकारी दिँदै हुनुहुन्छ सङ्कटा संरक्षण तथा व्यवस्थापन समितिका सचिव मानिक रत्न स्थापित। यो क्वापादेव भनेको डेफिनेसन तपाईँलाई यो चाहिँ हरेक बहालमा हुने देवता हो। यो बहाल 2टा बहाल एउटा बहाल भइरहेको त्यसै हुनाले यो पनि क्वापादेव, अगाडिको यो पनि क्वापादेव हो। एउटा बहालमा एउटा क्वापादेव भन्ने हुन्छ। त्यो मूर्ति राखेको हुन्छ। त्यो विधि त्यो एउटा बहालको त्यहाँको चाहिँ पूजा गर्नुको लागि हरेक बहालमा हुने कुरा हो। त्यसैले यो 2टा बहालमध्येमा एउटा यो यहाँ अर्को अगाडि छ, पछाडिको यो क्वापादेव हो। साउन 2 गते शनिबार सुलक्षण कीर्ति विहारका संस्थापक तथा विहार प्रमुख सर्दै डाक्टर अनुजा गुरुमाको 63औं जन्म उत्सवको शुभ अवसरमा सुलक्षण कीर्ति विहार चोबारमा भिक्षु सङ्घद्वारा महापरिधान पाठ सम्पन्न भएको छ। सर्दै डाक्टर अनुजा गुरुमा नेपालको थेरवाद बुद्ध धर्ममा ठूलो योगदान गर्नुहुने गुरुमाको रूपमा परिचित हुनुहुन्छ। सुलक्षण कीर्ति विहारका संस्थापक तथा विहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाको 63औं जन्मोत्सवको शुभ उपलक्ष्यमा सुलक्षण कीर्ति विहार चौभारमा भिक्षु सङ्घद्वारा महापरित्राण पाठ गरिएको छ। श्रद्धेय गुरुमा नेपालको थेरवाद बुद्ध धर्ममा ठूलो योगदान गर्नुहुने गुरुमा हुनुहुन्छ।
उहाँ बौद्ध दर्शनमा PhD गर्ने प्रथम नेपाली गुरुमा पनि हुनुहुन्छ। उहाँको स्वास्थ्यमा केही समयदेखि समस्या आएको कारण उहाँ उपचारपछि आराम गर्दै हुनुहुन्छ। श्रद्धेय डाक्टर अनुजा गुरुमाको सुस्वास्थ्य दीर्घायुको मङ्गल कामना गर्नुहुँदै भिक्षु सङ्घले महापरित्राण पाठ गर्नुभएको कुरा श्रद्धेय सङ्घ नायक भिक्षु बोधिसेन महास्तवीरले बताउनुभयो। गो महापरित्राण आयोजना ज्याचङ्गुख ठो महापरित्राण ये मागुए विशेषता उपलक्ष्य ढियागु है ठुगो बिहारिया संस्थापक अनागारिका अनुजा क्यान्सर रोग ग्रसित ज्याचङ्गु कारण याना अनुजाया उगो रोग महापरित्राण पाठ या अनुभव यकन है उगो दुःखमय कष्टमय गो रोग मुक्त जीमा ढका है थो सुलक्षण कीर्ति महाविहारे महापरित्राण आयोजना जुगुखा महापरित्राण सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरको अगुवाईमा भएको थियो। महापरित्राण पाठ पूर्व श्रद्धेय भन्तेद्वारा साधुकार गर्नुभएपछि परित्राण पुस्तक तथा बुद्ध मूर्तिलाई शिरमा बोकेर महापरित्राण मण्डप पुर्याइएको थियो। सबैभन्दा पहिला श्रद्धेय सङ्घनायक बोधिसेन भन्तेबाट बुद्ध पूजा भएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु बोधिज्ञान महास्तवीरबाट भगवान बुद्धप्रति फूल धूप दीप वचनद्वारा अर्पण गर्नको निम्ति गाथा पाठ गर्नुभएको थियो। त्यसपछि सङ्घनायक बोधिसेन भन्तेद्वारा सील प्रदान गर्नुभएको थियो। सुलक्षण कीर्ति बिहारका प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमा एक जटिल रोगले पीडित हुनुहुन्छ, साथै यसको उपचार पनि गराइरहनु भएको छ। आज श्रद्धेय गुरुमाको जन्मदिन पनि। आज गरिएको यस महापरित्राणको आनुभावले उहाँको रोग चाँडै निर्मूल हुनेछ भन्ने मैत्री कामना गर्नुहुँदै श्रद्धेय बोधिसेन भन्तेले यसरी छोटो देशना पनि गर्नुभयो। युगल परित्राण पाठको सुरुवात श्रद्धेय भिक्षु बोधिज्ञान महास्तवीर तथा श्रद्धेय भिक्षु निग्रोध महास्तवीरले गर्नुभएको थियो। त्यसपछि क्रमशः श्रद्धेय भिक्षु सुधिरो, श्रद्धेय भिक्षु रेवतो, श्रद्धेय भिक्षु धम्ममूर्ति महास्तवीर तथा श्रद्धेय भिक्षु बद्य महास्तवीर लगायत भिक्षुहरूद्वारा युगल पाठ गर्नुभएको थियो। एन भगवतेनुपसङ्गमे उपसङ्गमित्वा भगवन्तं अभिवादेद्वा एकमन्तं अदासि। साउन 3 गते आइतबार कोरोना महामारीको कारण सरकारले निषेधाज्ञा जारी गरेको केही खुकुलो गरेपछि विभिन्न मन्दिर महाविहारमा के कस्तो अवस्था छ जानकारी गराउने गर्ने क्रममा कीर्तिपुर वडा नम्बर 10 स्थित जगलपाल महाविहार चिलन्चो चैत्यतर्फ हामी गएका थियौं। कोरोना महामारीका कारण सरकारले निषेधाज्ञा जारी गरेको केही खुकुलो गरिएपछि विभिन्न मन्दिर बाहाबही महाविहारहरूमा के कस्तो अवस्था छ भनी हामी विभिन्न ठाउँमा भ्रमण गर्ने क्रममा आज कीर्तिपुर नगरपालिका वडा नम्बर 10 स्थित चिलन्चो अर्थात् जगतपाल महाविहारमा आइपुगेका छौं। यो चिलन्चो जगतपाल महाविहारको मूलद्वार। यहाँबाट केही खुड्किला माथि चढेपछि हामी मूल चैत्य रहेको क्षेत्रमा पुग्दछौं। यो यस महाविहारको मूल चैत्य हो। यो चैत्यलाई अशोक चैत्य पनि भनिन्छ। प्रायजसो सबै चैत्यहरू ढुङ्गाले बनेका हुन्छन्, तर यो चैत्य ईँटले बनाइएको छ। यो पनि यस चैत्यको एउटा विशेषता हो।
जगतपाल महाविहार अर्थात् चिलचो विहार जगतपाल वर्माले 16औं शताब्दीमा निर्माण गरेको इतिहासमा उल्लेख गरिएको छ। यो यस महाविहारको आगमघर अर्थात् क्वापाद्यो छे। यहाँ स्थानीय वज्राचार्य पुजारीहरूद्वारा दिनहुँ नित्य पूजा हुने गर्दछ। यो निषेधाज्ञाको समयमा पनि यहाँ दिनहुँ नित्य पूजा भइरहेको छ। केही स्थानीय व्यक्तिहरू भने यहाँ नित्य पूजाको लागि आइरहनुहुन्छ। निषेधाज्ञा खुकुलो गरिएपछि चिलचो विहार क्षेत्र अर्थात् जगतपाल महाविहार क्षेत्र हामीले खुल्ला नै भएको देख्यौं। तर पनि यस क्षेत्रमा बाहिरबाट आगन्तुकहरू भने आएको हामीले भेटेनौं। साउन 4 गते सोमबार काठमाडौँ स्वयम्भू स्थित ऐतिहासिक आनन्दकोटी विहारमा सामनेर पर्वज्या सहित उपसम्पदा दीक्षा अर्थात् पूर्ण भिक्षु बनाउने ऐतिहासिक कार्य सम्पन्न भएको छ। काठमाडौँको स्वयम्भू स्थित ऐतिहासिक आनन्दकोटी विहारमा श्रामणेर प्रवज्या सहित उपसम्पदा दीक्षा अर्थात् पूर्ण भिक्षु बनाउने ऐतिहासिक कार्य सम्पन्न भएको छ। भिक्षु सङ्घको नियमअनुसार 20 वर्षभन्दा कम उमेर रहेका प्रवज्या लिएका व्यक्तिहरूलाई श्रामणेरको मात्र दर्जा दिइन्छ। 20 वर्षपछि उपसम्पदा सम्पन्न गरी पूर्ण भिक्षु बन्ने परम्परा रहेको छ। 20 वर्षपछि मात्र उपसम्पदा सम्पन्न गरी पूर्ण भिक्षु बनाउने परम्परा रहेको छ। यसै क्रममा स्वयम्भू स्थित ऐतिहासिक आनन्दकोटी विहारमा 11 जना कुलपुत्रहरूलाई सामूहिक रूपमा उपसम्पदा दीक्षा दिई पूर्ण भिक्षु बनाइएको छ। सो अवसरमा पहिलो चरणको कार्यक्रममा श्रद्धेय धर्ममूर्ति महास्थविरले उपसम्पदा पेक्षक श्रामणेरहरूलाई उपसम्पदा योग्यताको परीक्षण गरिएको थियो। परीक्षणको क्रममा धम्मपद 10 वर्गसम्म, परित्राणको पहिलो वर्णवरसम्म, पाराजिका, सङ्घादिशेष र सङ्ख्य वाचन गराइएको थियो। त्यसपछि उपसम्पदा पेक्षक श्रामणेरहरूलाई आमाबुबा, अभिभावक र आमाबुबा नहुनेहरूलाई दाता तथा अनागारिकाहरूबाट सेतो वस्त्र दान दिन लगाई श्रामणेर प्रवज्याबाट मुक्त गराइएको थियो। त्यसपछि श्रामणेरहरूले पुरानो चिबर ज्येष्ठ भिक्षुलाई दान गरी वन्दना गरेका थिए। ती श्रामणेर कुलपुत्रहरूले कार्यक्रममा आफ्ना आमाबुबा तथा अभिभावकहरूलाई श्रद्धा व्यक्त गर्नुहुँदै वन्दना पनि गरिएको थियो। यस क्रममा आमाबुबा तथा अभिभावकहरूले श्रामणेरहरूलाई नयाँ चिबर प्रदान गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरले उपसम्पदा पेक्षक श्रामणेरहरूलाई दशशील प्रदान गरी प्रवजित गर्नुभएको थियो। प्रवज्यापछि श्रामणेरहरूले नयाँ चिबर लगाई आफ्ना आचार्य तथा उपाध्यायका सामु पूर्ण भिक्षु हुने प्रतिज्ञा गरेका थिए। त्यसपछि श्रामणेरहरू उपसम्पदा दीक्षाका लागि सीमागृहमा प्रवेश गर्नुभएको थियो। नेपालको थेरवाद बौद्ध इतिहासमा यो एक ऐतिहासिक दिन पनि बनेको छ। नेपालको थेरवाद बौद्ध धर्मको पुनर्जागरणपछि यसरी सबैभन्दा बढी सङ्ख्यामा श्रामणेरहरूलाई उपसम्पदाको दीक्षा दिई पूर्ण रूपमा भिक्षु बनाइएको यो दिन नेपालको थेरवाद बौद्ध धर्ममा स्मरणीय रहनेछ। साउन 4 गते सोमबार नेपालमा थेरवाद बौद्ध धर्मलाई चिरस्थायित्व प्रदान गर्न अग्रणी भूमिका खेल्नुहुने धर्मकीर्ति विहारका विहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्म उत्सवको उपलक्ष्यमा साप्ताहिक अभिधम्म पाठको शुभारम्भ गरिएको छ। नेपालको थेरवाद बौद्ध धर्मका अग्रणी महिला धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मोत्सवको उपलक्ष्यमा साप्ताहिक अभिधम्म पाठ कार्यक्रमको शुभारम्भ गरिएको छ।
काठमाडौँ श्रीगृह स्थित धर्मकीर्ति बिहारको धम्म हलमा 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविरबाट पानसमा दीप प्रज्वलन गरी साप्ताहिक अभिधम्म पाठको शुभारम्भ गरिएको थियो। श्रद्धेय सङ्घनायक भन्तेबाट सील प्रदान गरी कार्यक्रमको सुरुवात गरिएको थियो। त्यसपछि श्रद्धेय सङ्घनायक बोधिसेन महास्थविरद्वारा धर्मदेशना गर्नुहुँदै 88औं जन्मोत्सव मनाइरहनु भएका श्रद्धेय गुरुमाप्रति हार्दिक शुभकामना व्यक्त गर्नुभयो। उभो पुण्यञ्च पापञ्च यो मच्च कुरुते इद तं हि तस्स सकं होति तङ्गो आदाय गच्छति। मानिसहरू बाँचिन्जेल जुन पुण्य कर्म गरेको हुन्छ, जुन पाप कर्म गरेको हुन्छ, त्यही पुण्य त्यही पाप नै हामी सँगसँगै गएको हुन्छ, अर्को गएको हुँदैन। यसै कारण यदि जन्म जन्ममा पनि हामी प्रतिष्ठित हुन चाहन्छौँ, सुख शान्तिपूर्वक जीवन बिताउन चाहन्छौँ भनेदेखि पुण्य कर्म गर्नु अति नै आवश्यक छ। उक्त अभिधर्म पाठमा सङ्घनायक बोधिसेन महास्थविर, उपसङ्घनायक गुणघोष महास्थविर, श्रद्धेय धम्मशोभन महास्थविर, श्रद्धेय शोभित महास्थविर, श्रद्धेय सद्दातिस महास्थविर, श्रद्धेय राहुल महास्थविर, श्रद्धेय कोलित महास्थविरहरूले अभिधम्म पाठको शुभारम्भ गर्नुभएको थियो। अभिधम्म पाठ अन्तर्गत भिक्षु सङ्घबाट धम्मसङ्गिनी पाली सूत्रको पाठ गर्नुभएको थियो। अभिधम्म पाठ समापनपछि श्रद्धेय धम्मावती गुरुमाले अभिधर्मको महत्त्वबारे देशना गर्नुहुँदै अभिधर्म पिटक गम्भीर धर्मदेशना भएको र बुद्धले मात्र यसको बारे राम्रोसँग विस्तृत रूपमा देशना गर्न सक्ने बताउनुभयो। अन्तमा सङ्घनायक बोधिसेन महास्थविर लगायत भिक्षु सङ्घ, श्रद्धेय धम्मावती गुरुमा, अनागारिका सङ्घ साथै उपस्थित उपासक उपासिकाहरूले पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 5 गते मङ्गलबार शासन धम्माचार्य उपाधिबाट विभूषित धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्म उत्सवको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधम्म पाठ अन्तर्गत दोस्रो दिन पनि अभिधम्म पाठ सम्पन्न भएको छ। बर्माको विशिष्ट शासन ध्वज धम्माचर्य उपाधिबाट विभूषित धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधर्म पाठ अन्तर्गत दोस्रो दिन पनि अभिधर्म पाठ सम्पन्न भएको छ। श्रद्धेय बोधि ज्ञान महास्थविरको प्रमुखत्वमा भिक्षु उदयभद्र, भिक्षु नायको, भिक्षु उत्तमो र भिक्षु रेवतो स्थविरहरूले अभिधर्म अन्तर्गत विभङ्ग सूत्र पाठ गर्नुभएको थियो। श्रद्धेय बोधि ज्ञान महास्थविरले धम्मावती गुरुमाको छोटो जीवनीका साथै उहाँले बुद्ध धर्म उत्थानमा गर्नुभएको योगदानको चर्चा गर्नुभयो। अभिधर्म पाठ कार्यक्रममा श्रद्धेय बोधि ज्ञान महास्थविरले अभिधर्म अन्तर्गतको समुपधानको 4वटा विषयमा धर्मदेशना गर्नुभएको थियो। अभिधर्म पाठको अन्तमा उपस्थित भिक्षु अनागारिकाहरू साथसाथै उपासक उपासिकाहरूद्वारा पुण्यानुमोदन गरिएको थियो। श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधम्म पाठ अन्तर्गत धातु कथा पाली सूत्र पाठ सम्पन्न भएको छ। काठमाडौँ श्रीगृह स्थित धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधर्म पाठ अन्तर्गत धातु कथा पाली सूत्र पाठ सम्पन्न भएको छ। विश्वशान्ति बिहारका श्रद्धेय निग्रोध भन्ते प्रमुख भिक्षु आचारो, भिक्षु अमतो, भिक्षु जुतिमो, भिक्षु जनक भन्तेहरूको उपस्थितिमा उक्त पाठ सम्पन्न भएको थियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय निग्रोध भन्तेले पञ्चशील प्रदान गर्नुका साथै सामूहिक रूपमा बुद्ध पूजा पनि गर्नुभएको थियो। बुद्ध धर्म उत्थानमा श्रद्धेय धम्मावती गुरुमाको उल्लेख्य योगदान रहेको बताउँदै उहाँलाई जन्मदिनको उपलक्ष्यमा श्रद्धेय निग्रोध भन्तेले शुभकामना व्यक्त गर्नुभएको थियो। अभिधर्म पाठको क्रममा श्रद्धेय निग्रोध स्थविरले धातु कथामा समावेश भएको पञ्चस्कन्द, 12 आयतन तथा 18 धातुबारे उपदेश दिनुभएको थियो।
अभिधर्म अन्तर्गत धातु कथा पाली सूत्रपाठपछि श्रद्धेय निग्रोध भन्तेसहित उपस्थित भिक्षुगण, अनागारिकाहरू साथै उपासक उपासिकाहरूले सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम समाप्त भएको थियो। धर्मकीर्ति बिहारमा भइरहेको साप्ताहिक अभिधर्म पाठको प्रत्यक्ष प्रसारण बोधी टेलिभिजनमा हरेक दिन बिहान 7 बजे र बेलुकी 5:30 बजे पुनः प्रसारण भइरहेको छ। साउन 6 गते बुधबार बौद्ध उपासक तथा समाजसेवी मोतीलाल शिल्पकारको निवासमा विशेष बुद्ध पूजा तथा परिधान पाठ गर्नुभएको थियो। बौद्ध उपासक तथा समाजसेवी मोतीलाल शिल्पकारको निवासमा विशेष बुद्ध पूजा तथा परित्राण पाठ आयोजना गरिएको छ। कार्यक्रममा अनुपमा गुरुमा लगायत गुरुमाहरूले परित्राण पाठ गर्नुभएको थियो। भगवान गौतम बुद्धका पवित्र वचनहरूको संग्रहहरूको पाठ हो परित्राण। परित्राण पाठ गर्नाले चारैतिरबाट आउने भय, दुःख आदिबाट मुक्त गराउने विश्वास गरिन्छ। कार्यक्रमको अन्तमा उपासक मोतीलाल शिल्पकारका परिवारका तर्फबाट गुरुमाहरूलाई विशेष दान प्रदान गरिएको थियो। साउन 6 गते बुधबार नेपालको थेरवाद बुद्ध धर्म क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएका सदैव भिक्षु सुदर्शन महास्थवीरको सम्झनामा नगर मण्डप श्री कीर्ति विहार कीर्तिपुरमा गुणानु स्मरण कार्यक्रम सम्पन्न भएको छ। नेपालको थेरवाद बुद्ध धर्म क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएका श्रद्धेय भिक्षु सुदर्शन महास्थवीरको सम्झनामा नगर मण्डप श्री कीर्ति विहार कीर्तिपुरमा गुणानुस्मरण कार्यक्रम सम्पन्न भएको छ। दिवंगत श्रद्धेय भिक्षु सुदर्शन महास्थवीरको गुणानुस्मरण गर्नुहुँदै श्रद्धेय भिक्षु तीर्थ स्थवीरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सर्वप्रथम शील प्रदान गर्नुभएको थियो। पानातिपाता वेदमणि सिक्खापदं समादयामि। त्यति बेला विदेशबाट नेपाल आउनुहुने भिक्षुहरूलाई आवासको ठूलो समस्या रहेको थियो। भन्तेहरूलाई बिहारमा आवास दिनुपर्ने हुन्छ। विदेशबाट आउने भन्तेहरूको आवासको समस्या समाधानार्थ श्रद्धेय सुदर्शन भन्तेले महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। नेपालको थेरवाद बौद्ध धर्म क्षेत्रमा यस्ता उहाँका धेरै योगदानहरू स्मरणीय छन्। गुणानुस्मरण कार्यक्रममा श्रद्धेय भिक्षु तिस्सको अगुवाईमा उपासक उपासिकाहरूसहित सामूहिक बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा सहप्राध्यापक पूर्णमान महर्जनद्वारा दिवंगत भिक्षु सुदर्शन महास्थवीरको योगदानबारे चर्चा गर्नुभएको थियो। कार्यक्रममा अष्ट परिष्कार पनि दान गरिएको थियो। उपासिका विमला साक्यद्वारा आफ्ना दिवंगत पिता मानिकरत्न साक्यको सम्झनामा यसरी अष्ट परिष्कार दान गर्नुभएको थियो। यसपछि भगवान गौतम बुद्धका वाणीहरूको संग्रह परित्राण पाठ गरिएको थियो। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 6 गते बुधबार अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष सदैव भिक्षु मैत्री महास्थवीरद्वारा आफ्नो जन्मस्थल त्रिशुली बजारमा अवस्थित सुगतपुर विहारलाई पुनः जागरण गराउने उद्देश्यका साथ त्यस विहारको भ्रमण गर्नुभएको छ। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थवीरद्वारा आफ्नो जन्मस्थल त्रिशुली बजारमा अवस्थित सुगतपुर विहारलाई पुनर्जागरण गराउने उद्देश्यका साथ त्यस विहारको भ्रमण गर्नुभएको छ। थेरवाद विहारहरूमा नेपालकै ऐतिहासिक विहारको रूपमा रहेको यो विहार विक्रम सम्वत 2007 सालमा स्थापना भएको पुरानो विहार हो। नेपालमा सबैभन्दा पहिला परेती शिक्षाको सुरुवात पनि यही विहारबाट विक्रम सम्वत 2019 सालमा भएको हो। त्रिशुली बजार तत्कालीन समय जुन बेला काठमाडौँबाट पोखरा नारायणघाट लगायत ठाउँमा हिँडेर जाने बेला ट्रान्जिट पोइन्टको रूपमा रहेको थियो। त्यसैले यस ठाउँमा ललितपुर तथा काठमाडौँबाट आएका नेवार समुदायले यसलाई एउटा व्यापारिक केन्द्रको रूपमा रोजे र बस्ती बजार बसाए। यही बाटो भएर भन्तेहरू आवत जावत गर्नुपर्दा गृहस्थहरूको निवासमा बास बस्नुपर्ने कुरा उहाँहरूले सहज महसुस गर्नु भएन।
विक्रम सम्वत 2006 सालमा श्रद्धेय भिक्षु धम्मालोक महास्तवीर भारतीय भिक्षु धम्मरक्षितलाई लिएर त्रिशुली बजार पुग्नु भएपछि त्यहाँ बिहार निर्माणको कार्य अगाडि बढेको देखिन्छ। हुन त विक्रम सम्वत 2004 सालमै त्रिशुलीका पुराना साहु रूपमा रहेका दाताहरू सत्यमान श्रेष्ठ, कालीबहादुर श्रेष्ठ र चन्द्रबहादुर श्रेष्ठले 80 हात लामो र 50 हात चौडाइको जग्गा दान दिइसक्नु भएको रहेछ। पछि श्रद्धेय भिक्षु अमृतानन्द महास्तवीरको उपदेश अनुसार बिहार निर्माण कार्य भएको थियो, जसमा श्रद्धेय भिक्षु मैत्री महास्तवीरका बाजेहरू ललितपुर नगरपालिकाका पूर्व मेयर बेखारत्न साकेको समेत महत्त्वपूर्ण भूमिका रहेको थियो। त्रिशुली बजार व्यापार केन्द्रको रूपमा रहेसम्म यो बिहारमा निकै चहलपहल रह्यो। अहिले यस क्षेत्रबाट धेरै उपासक उपासिका दाताहरू पलायन भएपछि बिहारमा पनि चहलपहल कम भएको छ। अझ आवासीय रूपमा बिहारमा निकै कम भन्तेहरू रहनु भएको छ। यस अवस्थालाई ध्यानमा राखी यस बिहारमा पुनर्जागरण गर्न नयाँ कार्य समितिको समेत व्यवस्था गरी अगाडि बढाउने उद्देश्यसहित श्रद्धेय मैत्री भन्तेले उक्त बिहारको भ्रमण गर्नुभएको बताइएको छ। त्रिशुलीको यस ऐतिहासिक सुगतपुर बिहारको सम्झना गर्नुहुँदै श्रद्धेय मैत्री महास्तवीर यसरी आफ्नो भनाइ राख्नुहुन्छ। यो सुगतपुर बिहार पहिलादेखि नै 7 सालदेखि नै महत्त्वपूर्ण ठाउँ भएको थियो र भन्तेहरू समय समयमा आउनुहुन्थ्यो। सबभन्दा बढी बस्ने भन्तेहरूमा चाहिँ हामीले बुद्धघोष भन्तेलाई लिन सक्छौँ। सबभन्दा पहिला 18 सालमा, हुन त त्योभन्दा पहिला पनि उहाँ आउनुभएको थियो। ज्ञानपुनिक भन्ते भर्खर केटो लिएर यहाँ आउनुभएको थियो, यहीँबाट उहाँले बर्मा लिएर जानुभएको थियो। त्यसपछि उहाँ वर्षावासकै लागि भनेर 18 सालमा आउनुभयो र 18-19 साल यहीँ बिताउनु भयो र त्यही बेला उहाँले चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत समुत्पाद सम्बन्धी कुराहरू टिनमा लेखेर, बोर्डमा लेखेर यहाँको उपासक उपासिकाहरूलाई पढाउनुहुन्थ्यो। म त भर्खर केटो थिएँ, भर्खर 7-8 वर्ष केटो थिएँ, तर पनि म पनि त्यसमा बसेर अध्ययन गर्थेँ। सुगतपुर बिहार भनेको बौद्ध परिधि शिक्षाको सुरुवात भएको ठाउँ हो, त्यो यसलाई महत्त्व दिनुपर्छ र स्थापना गर्ने व्यक्तिहरू, संस्थापक पक्षहरूलाई पनि हामीले विचार गर्नुपर्छ भनेर हामीले आज बोधी टेलिभिजनलाई पनि यहाँ त्रिशुली बिहारमा ल्याएर यसको एउटा कमसेकम प्रोफाइल बनाएर हामीले प्रचार गर्न सक्यौँ भने यो इतिहासलाई फेरि जगमगाउन सक्छ, मान्छेले इन्ट्रेस्ट राख्छ भन्ने हिसाबले हामीले यो गरेका हौँ। र बिहारको बारेमा विचार गर्दा धेरै भन्तेहरू यहाँ वर्षावास बस्नुभएको थियो सुरुदेखि नै। धम्मालोक भन्ते बस्नुभयो, महापन्त, चुल्लपन्थ, होइन, विवेकानन्द भन्ते, बुद्धघोष भन्ते, ज्ञानबुद्ध भन्ते आफै पनि बस्नुभएको थियो, असुघोष भन्ते आएर बस्नुभएको थियो। दाताहरू अब ठुलो बुवा काठमाडौँ गएर बसिसक्नु भएपछि या दाताहरू धेरै जसो काठमाडौँ पाटनबाट आएको भएर सबैजना गइसकेपछि यो अलिक शून्यता देखिएको छ। तर पनि बिहार खाली गर्नुहुन्न भनेर मेरो आफ्नै शिष्य एकजना, रसुवाको शिष्य, लङ्कामा MA पास गरिसकेको शिष्य एकजना ल्याएर यहाँ राखेको छु। मलाई लाग्छ अब यो पूर्णिमादेखि हामीले एउटा तदर्थ समिति बनाएर सुगत बौद्ध मण्डललाई फेरि पुनर्गठन गर्ने हामीले विचार गरेका छौँ र अवश्य पनि यो ठाउँलाई विकास गर्न हामीले सक्छौँ होला। विक्रम सम्वत 2006 सालमा निर्मित सुगतपुर बिहार जस्ता काठमाडौँ बाहिर रहेका महत्त्वपूर्ण ऐतिहासिक बिहारहरूको संरक्षण हुनु जरुरी रहेको छ। श्रद्धेय मैत्री भन्तेको यस सुगतपुरी बिहारको संरक्षण सम्वर्धन गर्ने र पुनर्जागरण गर्ने कार्य प्रशंसनीय रहेको छ। साउन 6 गते बुधबार ललितपुरको किनुबही स्थित YMBA को धम्म हलमा दिवंगत कलाकार राजकुमार साकेको 45औं दिनको पुण्यतिथिमा गुनानु स्मरण गरी पुस्तक विमोचन गरियो। ललितपुरको किनुबही स्थित YMBA को धम्म हलमा दिवंगत कलाकार राजकुमार साकेको 45औं दिनको अवसरमा गुनानुस्मरण गरी पुस्तक विमोचन गरियो। बागमती प्रदेशका प्रदेश सांसद माननीय शोभा साकेको सभापतित्वमा भएको उक्त कार्यक्रममा ललित कला प्रतिष्ठानका कुलपति के कर्माचार्य
प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा कलाकार राजकुमार साक्यको गुणानुस्मरण गर्दै उहाँका निकट व्यक्तिहरूको लेखहरू समावेश गरी प्रकाशित गरिएको पुस्तक सामूहिक रूपमा अतिथिहरूले विमोचन गर्नुभएको थियो। मूर्धन्य कलाकार राजकुमार साक्यको गुणानुस्मरण गर्दै विभिन्न वक्ताहरूले कलाकार राजकुमार साक्यको स्मरणमा उहाँको नाममा प्रतिष्ठान बनाउनु पर्ने, हुलाक टिकट प्रकाशन गर्नुपर्ने र उहाँको अधुरो कार्यलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा विमोचित पुस्तकका बारे पुस्तक प्रकाशनका संयोजक सुजाता साक्य भन्नुहुन्छ, उहाँले जुन आफ्नो बाल्यकालदेखि यो थोजा माजा जुन हाम्रो ट्रेडिसनल हाम्रो परम्परागत एउटा विधा छ मूर्ति बनाउने विधा, यसलाई उहाँले 7 वर्षको उमेरदेखि गर्दै आउनुभएको हो र जीवनकाल भरिसम्म उहाँले यो विधालाई अँगाल्नु भएको हो। थोज्या माज्या जस्तो परम्परागत प्रविधिलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सफल मूर्धन्य कलाकारको रूपमा परिचित दिवंगत कलाकार राजकुमार साक्यले 7 वर्षको उमेरदेखि यस परम्परागत प्रविधिलाई अँगालेका थिए। समय सापेक्ष रूपमा साइन्स, म्यानेजमेन्ट, आर्किटेक्चर, इन्जिनियरिङ सबैलाई समेटेर थुप्रै कलाकृतिहरू निर्माण गर्नुभएको थियो। कलाकार राजकुमार साक्यको गुणानुस्मरण गर्दै ललित कला प्रतिष्ठानका कुलपति के कर्माचार्य भन्नुहुन्छ, प्रतिभाशाली मूर्तिकार परम्परागत क्षेत्रमा एउटा पूजा माजा प्रविधिलाई हुन त अब यो परम्परागत शैली नै हो, परम्परागत प्रविधि हो, तर त्यसलाई उहाँले धेरै अगाडि बढाउनुभयो, त्यसलाई धेरै प्रचारमा ल्याउनुभयो, त्यो विधिमा धेरै काम गर्नुभयो। त्यस कारणले उहाँलाई हामीले चाहिँ अत्यन्त हृदयदेखि सम्मान पर्ने व्यक्तित्व हो। त्यो कारणले पनि आज 45 तिथिमा उहाँको संविधानमा लेखिएका आर्टिकलको सङ्कलन पुस्तक प्रकाशन गर्ने अवसर भयो। यसरी नै बागमती प्रदेश सभा सांसद माननीय शोभा साक्य भन्नुहुन्छ, महाबिहारको एउटा पुत्रको रूपमा मात्र होइन कि नेपालकै पुत्रको रूपमा उहाँले चाहिँ आफ्नो नाम कीर्ति राखेर जानुभएको छ। त्यसैमध्येमा पनि उहाँले गोर्खा दक्षिण बाहु जस्तो सरकारको तर्फबाट जुन विकसित हुनुभएको छ भने अनन्त अझ धेरै उहाँको विभूषित व्यक्तित्व हुनुहुन्छ। जुन देशमा गयो उही देशमा एउटा कीर्ति आफूले छोडेर आउनुभएको छ। त्यसकारण उहाँको गुण जति स्मरण गरे पनि हामीले उहाँको गुण स्मरण आज एक दिन मात्र गरेर हामीले सकिने नै होइन। स्मृतिका पानाहरूमा वरिष्ठ मूर्तिकार राजकुमार साक्य नामक उक्त पुस्तक सेक्रेट ग्यालरी इमाडोलले प्रकाशन गरिएको हो। साउन 7 गते बिहिबार सधैँ 7औं सङ्घनायक ज्ञानपुण्यक महास्तवीरको 1 वर्षको पुण्यतिथिका दिन विश्व शान्ति विहार मीन भवनमा गुणानु स्मरण कार्यक्रम आयोजना गरिएको छ। नेपालका श्रद्धेय 7औं सङ्घनायक दिवंगत ज्ञानपूर्णिक महास्तवीरको वार्षिक पुण्यतिथिको दिन विश्व शान्ति विहार मीन भवनमा श्रद्धेय भन्तेको गुणानुस्मरण तथा स्मृति ग्रन्थ विमोचन गरी प्रथम वार्षिक स्मृति दिवस मनाइयो। नेपालका 8औं सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीरको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको सभापतित्व अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्तवीरले गर्नुभएको थियो। कार्यक्रममा विशेष अतिथिका रूपमा भिक्षु महासङ्घका पदाधिकारी भन्तेहरू तथा थाई राजदूत महामहिम वर्सेफ ओरसफ लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्य लगायतका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सुरुवात श्रद्धेय सङ्घनायक बोधिसेन महास्तवीरद्वारा पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। त्यसै गरी उपसङ्घनायक गुणघोष महास्तवीरद्वारा धूप बत्ती अर्पण गर्नुभएको थियो।
त्यसपछि भिक्षु सङ्घद्वारा धर्मचक्र सूत्रको पाठ भएको थियो। कार्यक्रममा भिक्षु सङ्घलाई दिवंगत श्रद्धेय 7औं सङ्घनायक ज्ञानपूर्णिक महास्तवीर भन्तेका आफन्तका तर्फबाट अष्टपरिकार दान गरिएको थियो। श्रावणीहरू यहाँ तयार भएर अगाडि आइदिनु हुन अनुरोध गर्छु। निर्वाण कामना पाठ गरी पाठ गर्ने। प्रथम वार्षिक कार्यक्रममा श्रद्धेय दिवंगत ज्ञानपूर्णिक भन्तेको गुणानुस्मरण गर्दै विश्व शान्ति विहारका श्रामणेरहरूद्वारा निर्वाण कामनाको पाठ गर्नुभएको थियो। यसपछि कार्यक्रममा विश्व शान्ति विहारको दायक समितिका सचिव तथा बौद्ध विद्वान अमिता ढाकवाले स्वागत मन्तव्य राख्नु भएको थियो। आजको यस सङ्घनायक ज्ञानपूर्णिक महास्तवीरको प्रथम स्मृति दिवस पुनित कार्यमा उपस्थित श्रद्धेय भिक्षु सङ्घ, अनागारिका गुरुमाहरू, उपस्थित गण्यमान्य व्यक्तित्वहरू, जुम, फेसबुक, युट्युब मार्फत भर्चुअल रूपमा सहभागी हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा श्रद्धेय 8औं सङ्घनायक बोधिसेन भन्तेले श्रद्धेय 7औं सङ्घनायक ज्ञानपूर्णिक भन्तेको गुणानुस्मरणमा मन्तव्य राख्नु भएको थियो। प्रथम वार्षिक स्मृति दिवस कार्यक्रममा श्रद्धेय ज्ञानवती गुरुमाले गुणानुस्मरण गर्नुभएको थियो। बुद्ध शासन चिरस्थायीको लागि प्रवचितहरू उत्पादन एवं शिक्षाले स्थापना गर्नुभएको थियो भने प्रवचित एवं गृहस्थहरूका लागि उच्च तहसम्म अध्ययन गर्नको लागि नेतृत्वदायी भूमिका निभाउनु भएको भन्दै हुनुहुन्थ्यो। स्वदेश एवं विदेशमा उपाधि प्राप्त मात्र नभई शासन सेवाको लागि उहाँको योगदान अविस्मरणीय नै छ। कार्यक्रममा थेरवाद बुद्धिस्ट एकाडेमीका प्राचार्य डाक्टर महेन्द्र साक्यले बिहारमा भइरहेको शैक्षिक गतिविधिबारे आफ्नो मन्तव्य राख्नु भएको थियो। Venerable Gyanpurnika has already established Vishwa Shanti School for monks. He established many monasteries and meditation centers. Nepalese monks and nuns have to learn higher Buddhist education from abroad because there was no higher education institute to study Theravada Buddhism in Nepal. Theravada Buddhist Academy, TBA, is the first historical Buddhist college in Nepal to run master's degree in Theravada Buddhism. यसपछि मूल कार्यक्रमको रूपमा रहेको श्रद्धेय ज्ञानपूर्णिक भन्तेको स्मृति ग्रन्थ श्रद्धेय 8औं सङ्घनायक बोधिसेन महास्तवीरद्वारा विमोचन गर्नुभयो। यस ग्रन्थमा विभिन्न व्यक्तिहरूले श्रद्धेय भन्तेको स्मरण गर्नुहुँदै लेख्नुभएका लेख तथा तस्बिरहरू सङ्ग्रहित गरिएका छन्। यसै क्रममा महामहिम थाई राजदूतद्वारा श्रद्धेय ज्ञानपूर्णिक भन्तेद्वारा लिखित लेखहरूको अङ्ग्रेजी अनुवाद गरिएको पुस्तकको विमोचन गर्नुभयो। पुस्तकको विमोचनपछि पुस्तकका अनुवादक उपप्राध्यापक मदन रत्न मानन्धरले आफ्नो मन्तव्य राख्नु भएको थियो। आज विमोचित अर्को पुस्तकबारे पनि छोटकरी जानकारी दिने प्रयत्न गर्दैछु।
श्रद्धेय ज्ञानपूर्णिक भन्तेज्यूले धेरै अगाडिदेखि लेख्नुभएका नेपाल भाषाका लेखहरू सङ्कलन गरी श्रद्धेय चिनी गुरुमाले विक्रम सम्वत 2041 सालमै प्रकाशन गर्नुभएको थियो, जसलाई नेपाली भाषामा पनि अनुवाद गरी 2041 सालमै प्रकाशित गरियो। उक्त नेपाल भाषाको पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नका लागि श्रद्धेय गुरुमाले विक्रम सम्वत 2070 सालतिर मलाई कार्यभार सुम्पिनु भएको थियो। अनुवादको कार्य धेरै अघि नै सम्पन्न भएको र उहाँ श्रद्धेय भन्तेज्यूलाई देखाउने अवसर पनि पाएको थिएँ, तर विविध कारणले गर्दा उक्त अनुवाद पुस्तक प्रकाशन हुन सकिरहेको थिएन। अहिले उहाँ भन्तेज्यूको स्मृति ग्रन्थ प्रकाशन गर्ने क्रममा यो पुस्तक पनि प्रकाशन गर्ने अभिभारा लिनुभएकोमा स्मृति ग्रन्थ प्रकाशन समितिप्रति म अत्यन्त आभारी छु। कार्यक्रममा एउटा अर्को महत्त्वपूर्ण कार्यक्रम पनि समावेश गरिएको थियो, जस अन्तर्गत श्रद्धेय ज्ञानपूर्णिक भन्तेको जीवनीसँग गाँसिएका विभिन्न उपहार, उपाधि, तस्बिर लगायतको संग्रह रहेको सङ्घनायक भिक्षु ज्ञानपूर्णिक मेमोरियल ग्यालरीको उद्घाटन महामहिम भाइ राजदूतले गर्नुभयो। उद्घाटनपछि प्रमुख अतिथि, विशेष अतिथि लगायत आगन्तुकहरूले ग्यालरीको निरीक्षण गर्नुभएको थियो। कार्यक्रममा यस कार्यक्रमलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने हुने महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नुहुँदै बिहारका प्रमुख श्रद्धेय बोधज्ञान महास्तवीरले आफ्नो मन्तव्य राख्नु भएको थियो। भन्ते पाउलो हुनुभए तापनि भन्तेको गुणानुस्मरण पछिसम्म नै हुनुपर्छ भन्ने सोचअनुसार बिहारमा रहनुभएका सदस्यहरू सल्लाह गरेर थेरवाद एकाडेमी गुरुमाहरू, भन्ते गुरुमाहरू सल्लाह भएर समिति ग्रन्थ निकाल्नुपर्छ। त्यसै गरेर भन्तेको समिति कक्ष स्थापना हुनुपर्छ भन्ने सोचअनुसार विविध कार्यक्रमहरू सञ्चालन भएर कार्यहरू निरन्तर रूपमा अगाडि बढ्दै आज यो वार्षिक समिति गुणानुस्मरण कार्यक्रममा हामीहरू उपस्थित भइराखेका छौँ। यो वार्षिक गुणानुस्मरण कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय सङ्घनायक भन्तेज्यूमा, त्यसै गरेर सङ्घ उपनायक भन्तेज्यू, भिक्षु महासङ्घका अध्यक्ष भन्तेज्यू, महासचिव, त्यसै गरेर सचिव भन्तेज्यू, सबै पदाधिकारीहरू, सबै सङ्घ सदस्यहरू, अनागरिका सङ्घ, त्यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका थाइल्यान्डका महामहिम राजदूत, His Embassy Excellency Mr. Wasita Worosa, त्यसै गरेर माननीय सांसद सुजिता साके, लुम्बिनी विकास कोषका सचिव साम्राज्य साके, त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरू साधुवादबाट हुनुहुन्छ, यहाँहरू सबैलाई साधुवाद दिन चाहन्छु। अन्तमा श्रद्धेय मैत्री महास्तवीरद्वारा मन्तव्य सहित पुण्यानुमोदन गर्नुभई कार्यक्रमको समापन गर्नुभएको थियो। साउन 7 गते बिहिबार काठमाडौँ सिगा स्थित धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधम्म पाठ अन्तर्गत पुगल पण्यति पाली सूत्रपाठ सम्पन्न भएको छ। शासन ध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डित श्रद्धेय धम्मावती गुरुमाको शुभ जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधर्म पाठ अन्तर्गत पुग्गल पण्यति पाली सूत्रपाठ सम्पन्न भएको छ। श्रीगृह स्थित धर्मकीर्ति बिहारमा भइरहेको उक्त कार्यक्रममा सुमङ्गल बिहारका श्रद्धेय पन्यासार स्थविर सहित भिक्षुहरूको उपस्थितिमा पाली सूत्रपाठ सम्पन्न भएको हो।
समय विमुक्तो असमय विमुक्तो कुप्पधम्मो अकुप्पधम्मो परियानधम्मो अपरियानधम्मो चेतना बम्बो अनुरागना बम्बो पुतुजनो गोत्रभू भयपूर अभयो परतो भब्बागमनो अभब्बागमनो नियतो अनियतो पटिपन्नको फलेतितो समशेषे ठिटकापि अरयो अनरियो सेको असेको नेव सेकनासेक तेवेन्जो छलभिन्जो सम्मा सम्बुन्। कार्यक्रमको सुरुवातमा श्रद्धेय पन्यासार भन्तेले पञ्चशील प्रदान गर्नुका साथै सामूहिक बुद्ध पूजा गर्नुभएको थियो। पाणातिपाता वेरमणि सिक्खापदं समादयामि। पाणातिपाता वेरमणि सिक्खापदं समादयामि। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विचारण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्मसारथि सत्ता देव मनुष्याणां बुद्धो भगवान्। भगवान बुद्धले उपदेश दिनुभएको अभिधर्म अन्तर्गत पुग्गल पण्यतिमा 5वटा स्कन्द, आयतन 12वटा, 18वटा धातु, चतुर्हारे सत्य आदि गहन उपदेश समावेश भएको कुरा श्रद्धेय पन्यासार भन्तेले उपदेशको क्रममा बताउनुभयो। अनालिपा आठुके संख्यात्मक रूपमा सोयावंसा लाग्दा किसे न पाँचो स्कन्द स्कन्द रेगु ला पंच स्कन्द तयोपति रूप वेदना संज्ञा संखार विज्ञा न्यागो एटा चुराई स्कन्द अब न्यागो दोजिया पंचस्कन्द काटा अब कई बारेला जे योक्को न्यान्युपति धर्म ग्रन्थेन उल्लेख जेटोंकला आज एजातो नाम कथांजक लोमंको जुल अनालिपा स्कन्द न्यागो जुल ले आयतन कथा 12वटा ढोका गगो चिन्नीको ढोका आयतन चिन्नीको बारे ठुके व्याख्या भयो। श्रद्धेय धम्मावती गुरुमाको असार पूर्णिमाको दिन शुभ जन्मोत्सव रहेको छ। यसैको पावन अवसरमा प्रत्येक वर्ष साप्ताहिक रूपमा अभिधर्म पाठ गराउँदै आउनुभएको छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधी साप्ताहिक समाचारबाट म सरुतुलादलाई बिदा दिनुहोला। भवतु सब्ब मङ्गलम।